देशका 33 वडामा रापरपाको जित 15 वडामा अग्रता कायमै 200 भन्दा बढीमा रापरपा तेस्रो यस बारे प्रेरित जानकारी धर्मदेवी नगरपालिकाको मेयरमा नेकपा एमाले र उपमेयरमा नेपाली कांग्रेसको विजय काठमाडौँ महानगरपालिकामा मेयरमा बालेन्द्र शाह र उपमेयरमा सुनिता डंगोलको अग्रता कायमै कति छ मतान्तर फरक यस बारे पुरै जानकारी चितवनको माडीमा रापरपाका लामा ओडा अध्यक्षको विजय भएलगतै चितवनबाट आयो निकै नै खुशीको खबर देखिस कांग्रेस नेकपा एमाले जनताले भोट कहाँ हाले भन्दै बालेन्द्र शाहको पक्षमा नेपाली नागरिकहरूले यसरी गरे नाराबाजी पूरा जानकारी भिडियोमा जनकपुर धाममा स्वतन्त्र उम्मेद्वारको अग्रता कायमी कसको प्रतिमत यसबारे पुरै जानकारी नेपालमा फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य बारम्बार पेट्रोलियम पदार्थको मूल्य बढ्नुको मुख्य कारण यस्तो छ आज नेपाल आयल निगमले गोप्य कुरा यसरी सार्वजनिक गरियो हेटौडामा नेकपा एमालेसँग अग्रता बढाउँदै गठबन्धन रापरपा सँगसँगै रापरपाले जित्ने सम्भावना फेरि बढ्यो रापरपाले हराइदियो पाँच थरकै लोकप्रिय वडाध्यक्षलाई यसरी वडाध्यक्षले आज दिए रापरपालाई निकै नै धेरै बधाई अर्थमन्त्री जनार्दन शर्माको गृह वडामा माओवादी पराजित फेरि भयो भरतको चितवनमा धाँधली धाँधली भए लगत्तै मतगणना रोकियो अहिलेसम्म कसको मत कति यसबारे पुरै जानकारी जोसँग मिले पनि नेकपा माओवादी केन्द्र भनेकै देशको शक्तिशाली पार्टी हो भन्दै पुष्पकमल दाहाल प्रचण्ड बारम्बार भरतपुर चितवनमा मतगणनामा विवाद भइरहँदाखेरि भर्खरै पुष्पकमल दाहाल प्रचण्डले दिए कडा रूपमा चेतावनी काठमाडौँका 8 वडामा बालेन्द्र शाह यसरी अगाडि पुरा जानकारी भिडियोमा र किन सुस्त छ पोखराको मतगणना पोखराबाट आयो निकै नै दुःखद खबर यसबारे पुरै जानकारी अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार दर्शकबिनहरू आज पनि स्थानीय तहको निर्वाचनको पछिल्लो समयको फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला दर्शकबिनहरू स्थानीय तहको निर्वाचनपछि मतगणना आउने क्रम जारी रहेको छ भने आजसम्मको मतगणनामा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरका 33 वडामा जित हासिल गरेको छ जब राष्ट्रिय प्रजातन्त्र पार्टीले देशका 33 वडामा जित हासिल गरे लगत्तै अब राष्ट्रिय प्रजातन्त्र पार्टी देशकै सबैभन्दा ठुलो पार्टी हुन सक्ने भन्दै अहिले देश तथा विदेशमा रहेका नेपाली युवा वर्गले भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निकै नै साथ दिइरहेका छन् 33 रापरपाको जित भइसकेको छ भने 15 रापरपाको अग्रता कायमै रहेको छ भने 200 भन्दा बढी वडामा रापरपा तेस्रो सूचीमा परेको समाचार प्राप्त भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले देशका 33 वडा जिते लगत्तै अहिले नेपालको राजनीतिक र आफूलाई सबैभन्दा ठुलो पार्टी र शक्तिशाली पार्टी बताउने पार्टीहरू भने अहिले निकै नै रापरपासँग डराइरहेको समाचार प्राप्त भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा पनि जिते लगत्तै अहिले यस विषयमा पनि निकै नै टिका टिप्पणी भइरहेको छ दर्शकबिनहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले महानगरपालिका बाहेकका स्थानीय तहका वडामा रापरपाका वडाध्यक्ष उम्मेद्वार विजय भइरहेका छन् ती वडा बाहेक रापरपाको सिङ्गो प्यानल नै अगाडि बढिरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहले आफ्नो दलले देशभरका 33 वडामा वडाध्यक्ष जितिसकेको उनले जानकारी दिएका छन् दर्शकबिनहरू प्रवक्ता ज्ञानेन्द्र शाहका अनुसार मतगणनामा उपमहानगरपालिका सहित 15 स्थानीय तहमा रापरपाका उम्मेद्वारहरूले लिड गरिरहेका छन् 80 भन्दा बढी स्थानीय तहमा रापरपा दोस्रो र 200 भन्दा बढी स्थानीय तहमा रापरपा तेस्रो स्थानमा रहेको पनि उनले बताएका छन्
उनले अहिले रापरपाले सबै पार्टीहरूलाई चुनौती दिइरहेको पनि उनले बताएका छन्। यसै क्रममा ज्ञानेन्द्र शाहीले रापरपाको नेतृत्वमा राजेन्द्र लिङ्गदेनको इन्टी र कमल थापाको बाहिरपछि नेपाली नागरिकहरूको रापरपा प्रति आकर्षण बढेको उनले बताएका छन्। दर्शकबिनहरू, यो रिपोर्ट तयार पार्दासम्म काठमाडौँ महानगर मेयरमा बालेन शाह र उपमेयरमा सुनिता डङ्गोलले अग्रता कायम राखेका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता अझै पनि कायम रहेको छ भने पछिल्लो प्राप्त मतगणना अनुसार बालेन 8,248 मत प्राप्त गरेका छन् भने उनका निकट प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले 4,342 मत प्राप्त गरेका छन्। त्यस्तै गठबन्धनकी साझा उम्मेद्वार सृजना श्रेष्ठले भने 3,781 मत प्राप्त गरेकी छिन्। उपमेयरतर्फ नेकपा एमालेकी सुनिता डङ्गोलले भने 6,346 मत प्राप्त गरेकी छिन् भने उनका प्रतिद्वन्दी एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले भने 1,690 मत प्राप्त गरेका छन्। रापरपाकी विनिता मगैयाले भने 1,345 मत अहिलेसम्म प्राप्त गरेकी छिन्। पछिल्लो समय काठमाडौँको निर्वाचनको मतगणनाको बारेमा अहिले देश तथा विदेशमा रहेका नेपाली नागरिकहरूले भने यसलाई निकै नै चासोको साथ हेरिरहेका छन्। काठमाडौँ उपमहानगरपालिकामा कुनै पनि हालतमा बालेन्द्र शाहले नै जित्ने भन्दै अहिले नेपाली नागरिकहरू भने बालेन्द्र शाहकै पक्षमा उभिएका छन्। बालेन्द्र शाहले काठमाडौँ जितेको खण्डमा काठमाडौँमा निकै नै ठुलो विकास हुने र नेपाली राजनीतिमा युवालाई पनि समावेश गराउनु पर्ने र नेपालको राजनीतिमा युवाहरूको अति नै आवश्यक रहेको भन्दै नेपाली नागरिकहरूले बालेन्द्र शाहलाई अहिले साथ दिइरहेका छन्। दर्शकबिनहरू, भरतपुर महानगरपालिकामा नेकपा एमाले धाँजली गर्न खोजेको आरोप लगाएसँगै विवाद भएपछि मतगणना स्थगित भएको छ। यो रिपोर्ट तयार पार्दासम्म पछिल्लो मत परिणाम अनुसार भरतपुरमा रेणु दाहाल अगाडि रहेकी छिन् भने रेणुले 5,350 मत ल्याउन सफल भएकी छिन् भने त्यस्तै नेकपा एमालेका सुविधीले 5,333 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वारमा जगन्नाथ पौडेलले भने 2,558 मत प्राप्त गरेका छन्। खास गरी मतपत्रमा हँसिया हतौडा र नेपाली काङ्ग्रेस दुवैमा छाप देखिए र गठबन्धन सदर हुनुपर्ने र नेकपा एमाले बदर हुनुपर्ने भनेपछि विवाद सिर्जना भएको हो। भरतपुरमा पाँच दलीय गठबन्धन र रापरपाले सघाएको नेकपा एमाले बीच कडा प्रतिस्पर्धा भने चलिरहेको छ। गठबन्धनकी उम्मेद्वार रेणु र नेकपा एमालेका उम्मेद्वार विजय सुवेदी बीच अहिले मतान्तरको सुरु भएदेखि नै निकै नै कडा टक्कर हुँदै आएको छ। दर्शकबिनहरू, धनुषाको जनकपुर धामको उपमहानगरपालिकाको मतगणना भने अझै पनि जारी रहेको छ। यो रिपोर्ट तयार पार्दासम्म मत परिणाम अनुसार स्वतन्त्र मनोज कुमार शाहले 2,902 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका शिवशङ्कर शाहले भने 1,188 मत प्राप्त गरेका छन्। त्यस्तै गठबन्धनका उम्मेद्वार जसपाका लाल किशोर शाहले जम्मा 363 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका किशोरी शाहले भने 2,631 मत प्राप्त गरेकी छिन्। त्यस्तै नेकपा एमालेकी रुना झाले भने 1,344 मत प्राप्त गरेकी छिन्। दर्शकबिनहरू, धर्मदेवी नगरपालिकाको मेयरमा एमाले र उपमेयरमा नेपाली काङ्ग्रेसको जित भएको छ भने रापरपाले भने नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई पछ्याइ राखेको छ। सङ्खुवा सभाको धर्मदेवी नगरपालिकामा नेकपा एमाले विजय हासिल गरेको छ। नेकपा एमालेका मेयरमा उम्मेद्वार उदय चन्द पौडेलले 4,242 मतसहित विजय भएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका थल कुमार लिङ्गदेन 4,193 मतसहित पराजित भएका हुन्। उपमेयरमा नेपाली काङ्ग्रेसकी तारा महत 4,323 मतसहित विजय भएकी छिन् भने नेकपा एमालेकी लक्ष्मी देवी गिरी भने 4,105 मतसहित पराजित भएकी छिन्। दर्शकबिनहरू, स्थानीय तहको निर्वाचन सकिए लगत्तै अहिले मतगणना कार्यक्रम चलिरहेको छ भने देशका विभिन्न ठाउँमा आफ्नो पार्टीले जित्ने वा अर्को पार्टीले हार्ने भनेर अहिले प्रतिस्पर्धा चलिरहेकै छ। यही मतगणनाको क्रममा देशका विभिन्न ठाउँमा निकै नै ठुला ठुला झडप पनि भएका छन् भने यही मतगणनाकै कारणले गर्दा केही नेपाली नागरिकहरूले ज्यान समेत गुमाएका छन्।